हमें आशा ती सब उठाइ ठावर में हम 18-19 स्थान में हम विजयी होने रो परिणाम तरंग पैदा सुनी रह कि स्थानीय तह को चुनाव कहिले गर्ने संघीय चुनाव कहिले गर्ने प्रदेश सभा को चुनाव कहिले गर्ने इस बारे में व्यापक बहस छिड़ी। बहस को संदर्भ में हाम्रो धारणा संविधानलाई सर्वोपरि राखेर कानून अनुरूप नै चुनाव सम्पन्न हुनुपर्छ र यसो गर्दाखेरि एकै तहमा एकै चोटीमा तीनै तहको चुनाव हुन सक्यो भने राम्रो हुन्छ किन एउटा चुनाव गराउँदाखेरि झन्डै 5 अरब रुपियाँ खर्च हुन्छ र अस्ति योभन्दा पहिले 5 चरणमा चुनाव भएको थियो 5 चरणको चुनावमा झन्डै 25 अरब रुपियाँ खर्च भएको थियो भनेपछि यदि एउटै चरणमा गर्ने हो भने 5-10 अरबमा चाहिँ चुनाव सम्पन्न हुन सक्छ उम्मेदवारको पनि खर्च कम हुन सक्दछ यसका निम्ति हामीले छलफल चलाइरहेका छौँ तपाईँहरूलाई थाहा छ कि केपी ओलीले आफू अल्पतमा पर्ने भइसकेपछि उनले संसदलाई संविधान सभालाई सहनै सकेन आफू अल्पतमा पर्ने भइसकेपछि प्रधानमन्त्रीबाट खुरुक्क हट्नका लागि पनि तयारै भएन बरु कुर्सी भाँचिदिन्छु म छोड्दिनँ भन्थे छोड्न त छोडेनन् तर उनी छोड्न बाध्य स्वेच्छाले होइन बाध्यताले उनी त्यो ठाउँ छोड्न बाध्य भए बाध्य भए दुई दुईचोटि भङ्ग गरे संविधान प्रतिसभालाई भङ्ग गरिसकेपछि व्यापक विरोध भयो त्यो प्रतिगामी कदम थियो संविधान विरोधी कदम थियो संसद विरोधी कदम थियो प्रतिसभा विरोधी कदम थियो लोकतन्त्र विरोधी कदम थियो व्यापक जनताले विरोध गरे र केपी ओलीमा अब लोकतन्त्रका लोकतान्त्रिक नेतामा हुनुपर्ने कुनै गुण पनि छैन उनमा अधिनायकवादी शैली हावी भएको छ भन्ने पनि एकातर्फ व्याख्या हामीले सुन्यौँ अर्कोतर्फ केपी ओलीमा कम्युनिस्ट क्षेत्र भनेको फिटिक्क पनि छैन उनमा बाह संस्कृति छ व्यक्तिवादी प्रवृत्ति छ व्यक्तिको पूजा गर्ने प्रवृत्ति छ र उनी पार्टीलाई सामूहिकताको आधारमा पार्टीलाई संस्थागत तरिकाबाट होइन निजी विभागको रूपमा त्यसलाई निर्णय लिएर आदेश पालकहरूको खोजी गरेर दासहरूलाई वरिपरि राखेर रा। उनी त्यो संस्था चलाउन खोजेका छन् सा। त्यो केपी ओलीको सानो गुटमा परिणत हुन पुगेको छ र ती सबैका कारणले गर्दाखेरि कम्युनिस्ट आन्दोलनका सामु जुन खतरा देखा परे त्यो खतरालाई सामना गर्नका लागि हामीले कम्युनिस्ट आन्दोलनमा एउटा विद्रोह गऱ्यौँ एमालेभित्र विद्रोह भयो र त्यसपछि हामीले एउटा नयाँ पार्टी निर्माण गर्ने सङ्घ घोष गऱ्यौँ विद्रोहको चेतका साथ कम्युनिस्ट आन्दोलन जोगाउन बचाउन अगाडि बढाउन र समाजवादको यात्रामा अगाडि बढ्न सामाजिक न्याय र समानताको सिद्धान्तलाई आत्मसात गरेर विकासको लाभ जनतामा पुर्याउन र सामाजिक आर्थिक सांस्कृतिक रूपान्तरणको अधिक बाँकी कामहरूलाई पुरा गर्न अघि बढ्नुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढेका छौँ र हाम्रो यो कदमले व्यापक जनसमर्थन प्राप्त गरेको छ।